हेलो गुड मर्निङ नमस्ते सबैजनालाई। आजको हाम्रो यात्रा हेटौडातर्फको छ। हेटौडामा विशेष गरेर एउटा बहु सरकारवाला छलफल कार्यक्रम छ, त्यही भएर हामी चाहिँ हेटौडातर्फ अगाडि बढ्दैछौँ। हामी फर्फिङ फाखेल हुँदै हेटौडातर्फ जाँदैछौँ। यो इन्द्र सरोवरबाट निकालिएको माछा हो। एकछिनपछि हामी त्यही इन्द्र सरोवर अर्थात् कुलेखानी ड्याम साइडमा जाँदैछौँ। यति बेला हामी यो मकवानपुर जिल्लामा पर्ने कुलेखानी जलविद्युत आयोजनाको यो ड्याम साइटमा छौँ हैन। हेटौडा जाने क्रममा यो ड्याम साइटमा यसो एकचोटि हेरेर जाउँ भनेर चाहिँ हामी यहाँ आएको हो। हाम्रो टिमको साथीहरू यता हुनुहुन्छ हैन। कन्डिसन एउटा के भन्छ त्यसले गरेर त्यस्तो के छ सुवेक्षाजीको पछिल्लो अवस्था? कता जाँदै हामी भन्नुहोस् त अलिकति। हामी हेटौडा जाँदैछौँ। अहिले हामी कुलेखानीमा छौँ। अब त्यस रमाइलो हुँदैछ, हामी कुरा गर्दैछौँ। धेरै पछि कुलेखानी आएँ है। यता यो साइडमा ड्यामको यो साइडमा त आएको थिएन, उता माथि आएको थियो चितलाङपट्टि। पानी एकदमै कम रहेछ यो वर्ष, पानी राम्रै परेको थियो। तर अब ड्याममा चाहिँ धेरै नै तल रहेछ पानीको लेभल। ठिकै छ, रमाइलो छ, मनोरम छ। अलिकति व्यवस्थित पर्यटन गराउन सके देशले राम्रै फाइदा लिन्छ होला। यति बेला हामी यो भीमफेदी गाउँपालिकाको यो टौबास भैँसे भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अब हामी लन्च यतै खान्छौँ होइन। यसको साइडमा एउटा खोला पनि छ। यो खोला निकै निट एन्ड क्लिन भएर बगिरहेछ। तपाईँलाई देखाउँछौँ। टौबास भएर बग्ने राप्ती खोलाले यहाँको होटल व्यवसाय प्रवर्धनमा विशेष भूमिका खेलेको रहेछ। दाजुलाई यो ठाउँ कस्तो लाग्यो, के छ, के भन्नुहुन्छ भैँसेमा? हामी झुकेर आइपुगेको खाना खाना खोजिरहेको थियौँ। अनि खोला किनारमा यसो केही होला कि भनेर भैँसेमा यमु खाजाघरभित्र छिरेको। अन्त खाजाघर यहाँनिर छ ठ्याक्क तल्लोपट्टि। त्यो यमु खाजाघरको भाइले चाहिँ ढुङ्गाको बस्ने कुर्सी बनाउनु भएको रहेछ। र कसैले खाजा खानु मन लाग्यो, खाना खानु मन लाग्यो भने चाहिँ खोलामा ल्याएर टेबल राखिदिने अनि खाने रहेछ। सम्भवतः मैले हाम्रो हाइवेमा हिँड्दाखेरि पहिलो पटक यतिको भनेको 450 रुपियाँमा यो तरिकाको खाने बस्ने व्यवस्था चाहिँ मैले कहिले पनि पाएको थिइनँ। मलाई बडा खुसी लाग्यो त्यो भाइले जे गर्नुभएको छ। एउटा 1000-1200 रुपियाँमा यो खालको एम्बियन्स, खोला, पानी, ढुङ्गा होइन, गजब छ। तातो तातो खाना चाहिँ हाम्रो चाहिँ फ्रेस बनाउने इच्छा अनुसारको अर्डर पहिला गरेपछि हाम्रो बनाइदिन्छ। लोकल आइटम सिस्नो ढेँडो, कोदोको ढेँडो, फापरको ढेँडो, खाना यस्तोहरू हामी उपलब्ध गराउँछौँ। यो बागमती प्रदेशको राजधानी हेटौडा बजार हो। हाम्रो कार्यक्रम होटल एभोकाडोमा सञ्चालन हुँदैछ। मैले चाहिँ बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालयभित्र छिरिराख्दाखेरि चाहिँ के कुराको महसुस गरेँ भन्दाखेरि चाहिँ अहिले हामीले चाहिँ यो विविध विषयमा कुराकानी गर्छौँ, तर एक्चुअल फिल्डमा चाहिँ काम कति हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो खालको चाहिँ मैले पाइनँ। जस्तो उदाहरण दिँदाखेरि चाहिँ मेरो मन्त्रालयमा अहिलेसम्म चाहिँ वन मन्त्रालय मात्रै चलेको रहेछ, वातावरण मन्त्रालय चलेकै छैन। हेटौडासम्मको हाम्रो यात्राको उद्देश्य यही पुरा भएको छ। भिडियो हेर्नुभएकोमा तपाईँ सबैलाई धन्यवाद।